नमस्कार दर्शक बीएम मनोरञ्जन समाचारमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य समाचारहरु आउँदो असार एकतिस गतिबाट प्रदर्शनमा आउन लागेको चलचित्र सिल्ली फोरको गीत सार्वजनिक चलचित्र काँडेतारको फर्स्ट लुक पोस्टर सार्वजनिक चलचित्र बर एन्ड बधुमा मोडल रविना केसीको पनि प्रवेश चलचित्र कबड्डी चारकी नायिका माथि दुर्व्यहार गरेको आरोपमा एक युवक पक्राउ चलचित्र सिल्ली फोरको गीत सार्वजनिक भएको छ आउँदो असार एकतिस गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सिल्लीफोरको निमा टिमले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश पहिलो गीत ए दिल त बोल सार्वजनिक गरेको हो सार्वजनिक उक्त गीतमा तिनी सुबेरीको शब्द पुरुषोत्तम नेउपानेको सङ्गीत र रचना रिमाल र पुरुषोत्तम नेउपानेको स्वर सुन्न पाइनेछ शिव विकको कोरियोग्राफी रहेको गीतको भिडियोमा नायिका के के अधिकारी अभिनेता धिरन साक्य कलाकार रविन्द्र झा राजाराम पौडेल लगायत फिचर छन् निर्देशक राजबहादुर सानेको निर्देशनमा निर्मित यस चलचित्रमा दिनेश रेग्मी भूगोल कार्की रमेश बजगाई अनिता लामिछाने दीपक थापा पूर्णचन्द्र पोखरेल अनिता श्रेष्ठ सरस्वती रम्जाली लिमगर रेजिना थापा राज गौतम अम्बरबहादुरुविष्ट सौजन बोहरा जयमन विश्वकर्मा लगायतका कलाकारहरूको पनि अभिनय हेर्न पाइनेछ मनोज डिके निर्माता विशाल श्रेष्ठ सहनिर्माता रहेको चलचित्रमा दिव्य सुवेदी वीरेन्द्र परियार नरेन्द्र आलेको छायकन देवमहर्जनको दन्त निर्देशन शिव विकको नृत्य निर्देशन पुरुषोत्तम नेउपानेको सङ्गीत तारा थापा किम्बीको सम्पादन रहेको छ गणतन्त्र दिवसको अवसर पारेर अभिनेता निर्माता तथा निर्देशक नवल खड्काको निर्देशनमा निर्मित चलचित्र काणेदारको फर्स्ट पोस्टर सार्वजनिक भएको छ नवल खड्का गौरव पहाडी सुर्बिना कार्की मुरलीधर लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रमा बाल कलाकार नादिया खड्का र सनया खड्काको पनि अभिनय रहेको छ चलचित्रको निर्माण युनिटले सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरमा अभिनेता नवल खड्का कौरव पहाडी रेबिका गुरुङ सुर्बिना कार्की लगायतका कलाकारहरू हातमा काडेतार लिएको अवस्थामा देखिएका छन् नवल माघीको राई र रा, अन्जु केसीको निर्माण रहेको चलचित्रमा शिव अधिकारी र नवल हड्काको लेखन सौरभ लामाको छायकन श्री श्रेष्ठको दण्ड निर्देशन कविराज गहतराजको नृत्य थापा दीपक शर्माको सङ्गीत रहेको छ सामाना फिल्मस प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको कार्यकारी निर्मातामा सत्य कला राई रहेकी छिन् निर्देशक नवलले यस अगाडि राष्ट्रियताको विषयमा भी गजा भीमदत्त लगायतका चलचित्रहरूको निर्माण गरिसकेका छन् निर्देशक मिलन चाम्सको निर्देशनमा विवाह संस्कृति र प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको नेपाली कथानक चलचित्र बर एन्ड बधुबाट मोडल रविना केसीले नेपाली रजरपटमा डेब्यू गर्ने पाएकी छिन् केही अघि मात्र औपचारिक रूपमा निर्माण घोषणा भएको यस चलचित्रबाट धरानकी स्थायी बासिन्दा केसीले डेब्यू गर्न लाएकी हुन् पछिल्लो समय म्युजिक भिडियो विज्ञापन चलचित्र लगायतमा देखिँदै आएकी उनी यस चलचित्रको लागि अडिसन मार्फत सानिएकी हुन् आँचल शर्मा र टेप्यू अभिनेता विवेक कर्माचार्यको मुख्य भूमिका रहने यस चलचित्रमा विजय लामा रमेश पुडाथोकी रविन्द्र खड्का किरण केसी बुद्धि तामाङ हिमेश पन्त सृष्टि खड्काको समेत अभिनय रहनेछ भने चलचित्र बहर एन्ड बधुमा नायिका साम्राजी राज्यलक्ष्मी शाहलाई पनि केमियो भूमिकामा देख्न पाइनेछ यसैबीच चलचित्र बर एन्ड बदुमा अनुबन्धित भएकी रबिनाले एउटा राम्रो टिमसँग फिल्ममा डेब्यु गर्ने सपना थियो जुन सपना बर एन्ड बदुले पुरा गरेको बताएकी छिन् रोमानिया इटाली फ्रान्समा छायकन गरिने चलचित्रको निमा टिम जेट अन्त्यदेखि फ्लोरमा जाने तयारीमा रहेका छन् नेपालीको साथै हिन्दी भाषामा पनि निर्माण हुने यस चलचित्रमा प्रदीप भारद्वाजको लेखन रहेको छ विवाहको परम्परालाई मनोरञ्जनात्मक तरिकाले प्रस्तुत गरिने बताइएको यस चलचित्रमा अर्जुन पोखरेल र युग भूषालको सङ्गीत रविन्द्र सुवेदीको छयकन रहनेछ एलआरके इन्टरटेन्मेन्टले निर्माण गर्ने चलचित्रको बजेट तिन करोड रुपैयाँ रहेको बताइएको छ सफलतापूर्वक प्रदर्शनमा रहेको नेपाली कथानक चलचित्र कबड्डी चारकी एक नायिकामाथि दुर्व्यवहार गरेको आरोपमा एकजना प्रदर्शनमा आई दर्शकहरूको मन जित्न सफल भइरहेको यस चलचित्रको नायिकामाथि माथि व्यवहारको आरोपमा मुगुका खुर्बा तामाङलाई प्रहरले पक्राउ गरेको बताइएको छ समाचार स्रोतलाई प्रहरले बताए अनुसार नायिकाले दिएको उजुरीका आधारमा आज पक्राउ गरिएको हो फिल्म चलिरहेका बेला उनले नायिका माथि अभद्र व्यवहार गरेको प्रहरले जनाएको बताइएको छ